बीमा सचेतना का लागि अर्थसरोकार.com को प्रयास। साथीहरू नमस्कार, कार्यक्रम साथीसँग बिमाका कुरामा तपाईँहरूलाई स्वागत छ। म राधिका श्रेष्ठ। साथीहरू, हामी यो कार्यक्रममा बिमा सम्बन्धी तपाईँका प्रश्न लिन्छौँ र सो प्रश्नको विज्ञबाट जवाब खोज्छौँ। आजको कार्यक्रममा पनि हामीले तपाईँकै प्रश्न र सो प्रश्नमा विज्ञको जवाब लिएर उपस्थित भएका छौँ। इलामबाट साथी दीक्षाजी सुन्नुहुन्छ। मैले एउटा बिजनेस सुरु गरेकी छु। मैले मेरो बिजनेसका लागि राम्रो पैसा खर्च गरेर सामानहरू किनेकी छु। के ती सामानहरूको वा समग्र मेरो व्यापारको बिमा गर्न मिल्छ? मिल्छ भने कहाँ मिल्छ, कसरी मिल्छ, कृपया बताइदिनु होला। साथी दीक्षाजी, तपाईँको यो प्रश्न हामीले बिमा विज्ञ डाक्टर निरञ्जन रिजाल समक्ष राखेका छौँ। हेरौँ साथी दीक्षाजीको प्रश्नमा डाक्टर रिजालको जवाफ। साथी दीक्षाजी, राइट, को यहाँ आज प्रश्नलाई प्रतिनिधि प्रश्नको रूपमा लिएर साथी दीक्षाजीको प्रश्न सँगसँगै अरू साथीहरूको लागि पनि काम लागि नै हाल्छ यो जुन कुराहरू छ हामीले यहाँ गर्ने। र यस्तै कुराकानीहरूको सिलसिलामा तपाईँको को प्रश्न र हामी सबैको दिमागमा एउटा प्रश्न छ कि सर, मेरो एउटा मतलब बिजनेस छ। तपाईँले हुन त पर्टिकुलर यहाँ लेख्नु भएको छैन कि मेरो तपाईँको के बिजनेस छ, तपाईँको के छ, कस्तो छ भनेर। तथापि पनि तपाईँ यो कुरा जान्न चाहनुहुन्छ कि मेरो जुन पसल छ अथवा सटर छ अथवा बिजनेस छ, जे पनि चिजहरू छन् त्यसको, मेरो पसलको अथवा व्यापारमा भएका जुन मतलब प्रपर्टी छ, त्यो प्रपर्टी त्यो चिजको मैले इन्सुरेन्स गर्नु मिल्छ कि मिल्दैन, मिल्छ भने कसरी मिल्छ, कति प्रिमियम बुझाउनुपर्छ, यो सब चिजहरूको बारेमा तपाईँको क्युरियोसिटी पक्कै पनि हो। यो हुन पनि जरुरी छ कि जुन चिज मैले प्रड्युस गरिरहेको छु, मैले जन्माइरहेको छु, जन्माइरहेको छु मतलब हामी बच्चा मात्रै जन्माउँदैनौँ, बिजनेस व्यापार पनि हामीले नै जन्माउने हो कि व्यापार व्यवसाय जुन हामीले बनाएका हुन्छौँ त्यसको पनि संरक्षण र त्यसको पनि रिस्क कभर मेरो जिम्मेवारी हो, मेरो रेस्पोन्सिबिलिटी हो भने त्यस्तो सिलसिलामा मैले गरेको जुन बिजनेस छ, एउटा पसल नै राखेँ मैले सानो, राइट, पसल नै राखेँ, 2-5 लाख रुपियाँबाट सुरु गरेँ अथवा करोड अरब राखेर मैले बिजनेस सुरु गरेँ भने मतलब त्यहाँ त्यो त्यहाँ केही लस भइहाल्यो भने त्यहाँ केही लस मतलब के लस हुनसक्छ, चोरी हुनसक्छ, आगो लाग्न सक्छ, बाढी पहिरो आएर उडाइ लगिदिन सक्छ, त्यस्तो भइहाल्यो भने त फेरि पनि म के हुन्छु, मतलब मेरो त लसको ठाउँमा लस, त्यसमाथि अर्को व्यवसाय सुरु गरी मसँग क्यापिटल पनि नहुनसक्छ, ऋण थपिन सक्छ, त्यस्तोको लागि मेरो व्यापार व्यवसायको अथवा मेरो पसलको अथवा मेरो जुन चिजहरू छन् चिजबिजहरू छन् यहाँ कुराकानी चिजबिजहरू, राइट, टेक्निकल मतलब टिपिकल नेपाली कुराकानी गर्नुपर्दा चिजबिजहरू जे छन् त्यसको मलाई बिमा गर्नु पऱ्यो भने गर्न सकिन्छ कि सकिँदैन, कसरी गर्नुपर्छ, राइट। सबैभन्दा पहिला दीक्षाजी लगायत सम्पूर्ण साथीहरूलाई म यो कुराकानी बताउँ कि तपाईँले जुन व्यापार गर्दै हुनुहुन्छ, जुन व्यवसाय गर्दै हुनुहुन्छ, जुन बिजनेस गर्दै हुनुहुन्छ, त्यो सबै अलमोस्ट सबै बिजनेसहरूको तपाईँले बिमा गर्न मिल्छ, तपाईँले बिमा गर्न मिल्छ। म अब एक दुईवटा सानो एक्जाम्पल दिँदै गरौँ। फर एक्जाम्पल, तपाईँको एउटा पसल छ, मोबाइलको पसल तपाईँले राख्नुभयो, मोबाइलको पसल राख्नुभयो, त्यहाँ मोबाइलको पसल राख्दाखेरि तपाईँको त्यहाँ पनि जस्तै सम एस्योर्ड भनेर एउटा मतलब भाषासम्म प्रयोग गरिन्छ बिमाङ्क, तपाईँको त्यहाँ टोटल प्रपर्टी टेन्टेटिभ इन एभरेज कति जतिको हुन्छ त्यो बिमाङ्कको चाहिँ के गर्न सक्छौँ हामी, बिमा गर्न सक्छौँ, त्यसको बिमा गर्न सक्छौँ, त्यसको बिमा हुन्छ। र बाइचान्स त्यहाँ लस भइहालेको अवस्थामा बिमा कम्पनीबाट तपाईँलाई त्यसको बाबतको क्षतिपूर्ति प्राप्त गर्न सक्नुहुन्छ। र यहाँ म तपाईँलाई थोरै अलिकति कुराकानी बताइहालौँ कि मतलब कति साथीहरूले भन्नुहुन्छ कि मतलब बिमा त गरेको तर बिमा इन्सुरेन्स कम्पनीले मलाई मेरो जति लस भएको छ त्यति पैसा दिएन। यहाँ तपाईँ पनि सजग हुनु जरुरी छ र अगाडि नै क्लेभर हुनु पनि जरुरी छ। यो कुरा चाहिँ के भने बिमा कम्पनीलाई कतिपय केसहरूमा नियतवश पनि तपाईँको बिमा कम्पनीबाट मतलब त्यो यो चाहिँ यहाँ लुप होलको रूपलाई तपाईँले बुझ्नुहोला कि त्यहाँ बिमा तपाईँले चाहिँ जस्तै रातभरि आफैले सामान मतलब केही गडबड गरेर अनि त्यसपछि क्लेम पाउने खालको पनि हुनसक्छ नि, त्यस्तो टाइपको चिजहरू मतलब त्यसको चिजहरूको यहाँ एनालाइसिस हुन्छ। र अर्को कुरा भनेको कस्तो भने तपाईँले जति बिलहरू छन् त्यो बिल क्लियरली रूपमा राख्नु पऱ्यो क्लेमको लागि,
जति बिलहरु छन् जस्तो किनेको र बेचेको बिलको डिफरेंस त स्टक हुने हो फ्रेंड्स राइट जति सामान तपाईले किन्नु भयो अथवा तपाई गोदामबाट जति सामान पसलमा आइपुग्यो र पसलमा भएको त्यहाँ आइपुगेको रेकर्ड राख्नु पर्यो र बेचेको रेकर्ड राख्नु हुन्छ भने बाँकी भएको सामान त्यहाँ पसलमा हुन्छ त्यति बराबरको त्यसको तपाईले क्लेम प्राप्त गर्न सक्नुहुन्छ नकि अब लस भइहाल्यो अलिकति दुई चार आइटम थपेर राख्दिउँ त्यो चीजलाई त मतलब सबै एक्सपर्ट पनि हुन्छ नि इन्स्योरेन्स इंडस्ट्रीमा मतलब सबै ठाउँमा त्यो इन्स्योरेन्स इंडस्ट्री भन्दा पनि त्यसको लागि इन्स्पेक्टर भन्ने छुट्टै आउटसोर्सिङ गरिन्छ बाहिरको मान्छेले रिपोर्ट जुन प्रदान गर्नुहुन्छ त्यो रिपोर्टको आधारमा क्लेम प्राप्त गर्नुहुन्छ यो कुरालाई चाहिँ हामीले याद विचार गर्नुपर्छ कि बिमा गऱ्यो भन्दैमा बिमा गरेर छ लस भयो पैसा आइहाल्छ भन्ने कुरा नसोचिहालौँ यसमा यो चाहिँ फेरि तपाईँको लाइफको लाइफ इन्स्योरेन्सको केसमा त्यो हुँदैन त्यो अलग्गै पार्ट छ नन लाइफको अहिले हामी कुराकानी गरिरहेका छौँ र यो सबै बिमाहरू जुन अहिले प्रपर्टीको पसलको बिमा गर्ने कुराकानी छ त्यो बिमा पसलको प्रपर्टीहरूको बिमा गर्दाखेरि अथवा बिजनेसको आइटमहरूको बिमा गर्दाखेरि चाहिँ नन लाइफ इन्सुरेन्स मार्फतबाट गरिन्छ यो कुरा त तपाईँले लाइक मैले अघि भनेको भ्यूबाट बुझिहाल्नुभयो र जहाँसम्म हाम्रो कुरा छ पसल अथवा बिजनेस व्यवसायको बिमा गर्नु मिल्छ कि मिल्दैन पक्का पनि मिल्छ कसले गर्छ नन लाइफ इन्सुरेन्सबाट गरिन्छ कसरी गरिन्छ नजिकको अथवा तपाईँले चिनिराखेको साथीहरू कोही पनि हुनु सक्नुहुन्छ अथवा तपाईँले कहीँ पनि जब जहाँ चाह त्यहाँ राह हामी भन्छौँ राइट चाह भएपछि राह आइहाल्छ नन लाइफ इन्सुरेन्सबाट गर्न सकिन्छ कुन कम्पनीले गर्छ अलमोस्ट सबै कम्पनीहरूले गर्छ नेपालमा भएका नन लाइफ इन्सुरेन्स कम्पनीहरूले तपाईँको प्रोपर्टीको अथवा तपाईँको पसलको बिमा गरिदिनुहुन्छ र त्यहाँ यो गर्दाखेरि चाहिँ तपाईँले सुरुदेखि नै सजगता अप्नाएर के गर्नुहोस् भने धेरै इस्यु आइराखेको छ फ्रेन्ड्स राइट जस्तो हामी यहाँ लाइफ इन्सुरेन्सको कुराकानी गर्छौँ अनि कति साथीहरू यहाँ कमेन्ट गर्नुहुन्छ सर इन्सुरेन्सले पैसा दिँदैन इन्सुरेन्सले यो गर्छ त्यो गर्छ त्यो गर्छ यो सब चिज आउँछ त्यो किन गर्छ भन्ने कुरा तपाईँ हामीले अहिले थोरै बुझ्नुपर्छ त्यसको लागि हामी क्लियर हुनुपर्छ त्यहाँ बिलहरू जुन सिस्टममा राख भनिराखेको हुन्छ अथवा क्लेम लिन जाने बेला तपाईँ हामीसँग त प्रुफ त हुनु पऱ्यो नि जस्तो मैले मेडिकल इन्सुरेन्स गरेको छु मैले चाहिँ नि तपाईँको मेरो साथी डक्टर हुनुहुन्छ र हस्पिटलमा गएर बिल बनाएर लिएर मतलब त्यहाँ कम्पनीमा लगेर बिरामी नभइकन पैसा लिने खालको नियत त्यस्तो टाइपको चिजहरूलाई रोक्नको लागि त्यस्तो गलत मान्छेहरूको प्रवृत्ति रोक्नको लागि चाहिँ के गरिन्छ भन्दाखेरि एउटा सिस्टममा ढालिएको हुन्छ त्यो सिस्टममा गएर बिमा गर्दाखेरि हामी सुरक्षित पनि हुन्छौँ प्रोटेक्टेड पनि हुन्छौँ त्यसैले कुनै पनि प्रपर्टीको अथवा पसलको व्यवसायको सबैको बिमा गर्नको लागि हामी सक्छौँ र त्यो गर्नको लागि मार्ग प्रशस्त गरिएको छ नेपालको कन्टेक्स्टमा तपाईँको इभन सहकारीमा जुन भल्ट राखिएको हुन्छ त्यसको बिमा गर्न मिल्छ त्यसको बिमा गर्न सकिन्छ राइट तपाईँको पसल राख्नुभएको छ त्यसको बिमा गर्न सकिन्छ गोदाम छ गोदामको बिमा हुन्छ त्यस्तै तपाईँले सामान एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्दै हुनुहुन्छ नट सामान राइट सामान मात्रै होइन जस्तै ब्याङ्कले एक ठाउँबाट अर्को ठाउँमा पैसा लग्ने बेलामा एउटा जस्तो नेपाल राष्ट्र ब्याङ्कबाट मेरो ब्रान्चमा पैसा ल्याउनु पऱ्यो ब्याङ्कको भने त्यहाँबाट यहाँ ल्याउँदा अथवा यहाँबाट त्यता ब्याङ्कमा लग्दाखेरिको पनि त्यो ट्रान्जिट इन्सुरेन्स गरिराखेको हुन्छ भनेपछि सबै चिजबिजका इन्सुरेन्सहरू गर्न मिल्छ साथी अभिषेक जी बुटवलबाट सोध्नुहुन्छ मेरा धेरै साथीहरू बिमाका अभिकर्ता हुनुहुन्छ उहाँहरूको अनुरोध नकार्न नसकेर मैले सबैसँग कुनै न कुनै बिमा लिएको छु तर मलाई मेरो ओभर इन्सुरेन्स भयो कि भन्ने तनाव छ धेरै बिमा पोलिसी खरिद गर्दाका जोखिमहरू केही छन् भने बताइदिनु होला अभिषेक साथीको प्रश्नमा यति मतलब उहाँको जेन मतलब एउटा जेनुन नेस देखिराखेको छ कि मतलब उहाँ सोध्नुहुन्छ कि सर मेरो धेरै अभिकर्ता साथीहरू छन् आएर भन्नुहुन्छ उहाँकोलाई भन्नुहुन्छ एउटा बिमा गऱ्यो अर्को साथीले आएर भन्नुहुन्छ मैले अर्को बिमा गरेँ अर्को साथीले भन्नुहुन्छ अर्को बिमा गरेँ अर्को साथीले भन्छ अर्को बिमा गरेँ र यही बिचमा मलाई एउटा चाहिँ ओभर इन्सुरेन्सको कुराकानी सर्ट थाहा भयो ओभर इन्सुरेन्स मलाई डर छ साथी भन्नुहुन्छ कि सर मलाई डर छ कि यो मेरो कतै ओभर इन्सुरेन्स त भएन मलाई ओभर इन्सुरेन्स त भएन यसको बारेमा आज हामी चर्चा गर्दैछौँ साथीहरू र यहाँ जब जहाँसम्म कुराकानी छ यहाँ अब स्टार्टअपदेखि कुराकानी गरौँ कि कोही साथी आउनुभयो साथी आएर भन्नुभयो बिमा गरौँ एउटा बिमा गर्नुहुन्छ तपाईँले अर्को साथी आउनुहुन्छ अर्कोले भन्छ अर्को बिमा अर्को साथी आउँछ अर्को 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 बिमा गर्दै गर्दाखेरि मतलब यो साथीलाई डाउट के छ कि मेरो इन्सुरेन्स चाहिँ ओभर इन्सुरेन्स भयो कि मेरो इन्सुरेन्स चाहिँ ओभर इन्सुरेन्स भयो कि भन्ने कुराको जुन डाउट छ त्यसको लागि एउटा सठिक आन्सर के हुनसक्छ सठिक आन्सर के हुनसक्छ भने तपाईँको इयरली इन्कमको 10-20% भन्दा बढी पेमेन्ट 10-20% याद गर्नुहोला 10-20% भन्दा बढी पैसा यदि इन्सुरेन्समा गइरहेको छ भने त्यो बेलामा तपाईँ अब एनालाइसिस गर्नुपर्ने जरुरी देखिन्छ कि सायद ओभर इन्सुरेन्स भयो कि भनेर
नम्बर एक कुरा यो भयो, यो तपाईँले तिर्ने प्रिमियमको बेसमा हामीले मतलब यसलाई क्यालकुलेट गर्ने तरिका कि ओभर इन्सुरेन्स भयो कि ओभर इन्सुरेन्स भएन भनेर नम्बर एक कुरा यो भयो। अब नम्बर दुई कुरा तपाईँ हामीले के विचार गर्नु पऱ्यो भने तपाईँको टोटल सम एस्योर्ड अथवा बिमाङ्क सम एस्योर्ड अथवा बिमाङ्क कतिको तपाईँको बिमा भइसकेको छ पहिला त्यसलाई लिउँ राइट। सो जतिको बिमा भइसकेको छ त्यो त्यसको त्यति बिमा भनेको त्यति बराबरको तपाईँको रिस्क कभर भइसकेको छ, त्यति बराबरको तपाईँको रिस्क कभर भइसकेको छ र त्यो रिस्क कभर जतिको भइसकेको छ तपाईँले वर्स कन्डिसनलाई राखेर एकचोटि क्यालकुलेट गरेर हेर्नुहोस् कि त्यो बिमाले तपाईँलाई त्यो जुन अहिलेको अहिलेको जुन घर परिवार चलाउनलाई अथवा तपाईँको जुन घराइसी खर्चहरू अथवा सबैलाई मेन्टेन गरेर पनि अरू बढी ब्याजको रूपमा आउने पैसाभन्दा बढी भइसकेको छ कि त्यसलाई हेर्नुहोस् राइट। अब यो दुइटै कुरालाई म्याच गरिसकिसकेपछि नम्बर एक प्रिमियम 10-20% अफ यर टोटल इन्कम नम्बर एक कुराकानी त्यो भयो। अब नम्बर अर्को दोस्रो कुराकानी के दोस्रो यहाँ ध्यान दिनुपर्ने कुरा के भयो कि तपाईँको रिस्क टोटल रिस्क कभरको वर्स कन्डिसनमा हेर्नुहोस् कि वर्स कन्डिसनमा बाइचान्स केही भइहालेको अवस्थामा अहिलेको इन्कम भन्दा धेरै गुणा माथि भनौँ न तपाईँको 10-15-20%सम्म माथिको कुरालाई त्यति म्याटर गरेन, त्योभन्दा माथि 50 गुणा अथवा 100 गुणा 300-400 गुणा बढीको त्यहाँ कभरेज आइसकेको छ भने त्यसले चाहिँ प्रिमियममा पनि 10-20%भन्दा माथि नै पक्का पनि हिट गरिसकेको हुन्छ। र अर्को कुरा यहाँ पनि त्यो मतलब त्यसरी त्यो चाहिँ यदि त्यस्तो अवस्था देखिएको छ भने चाहिँ अब हामी भन्न सक्छौँ त्यहाँ ओभर इन्सुरेन्स छ र पछि समय यस्तो हुनसक्छ कि ओभर इन्सुरेन्स भन्नुको मतलब मैले अब प्रिमियम नै तिर्न नसक्ने अवस्था आउन सक्छ मेरो क्यास फ्लोको टाइपबाट। नम्बर थ्रीमा यो अर्को एउटा पोइन्ट याद गर्नु पऱ्यो कि मैले रेगुलर रूपमा अब प्रिमियम तिर्न नसक्ने इन्कमबाट घर खर्च चलाएर अथवा घर खर्च पनि चल्नु पऱ्यो, जिन्दगी पनि चलिराख्नु पऱ्यो, इन्सुरेन्स गरेर बिमामा मात्रै पैसा बुझाइराख्ने त जम्मा गरेर राख्ने कुरा त पक्कै पनि भएन, त्यो तपाईँलाई पनि थाहा छ मलाई पनि थाहा छ। रिस्क कभरको एउटा टुल न हो इन्सुरेन्स भनेको, रिस्क कभरको एउटा गजबको टुल हो इन्सुरेन्स भनेको। सो त्यसैले यो पोइन्टलाई तिनवटा पोइन्टलाई तपाईँले माइन्डमा राखेर एनालाइसिस बसेर गर्नुभयो भने तपाईँको पोलिसी हेरेर कति बराबरको समेस्योर छ, तपाईँको टेन्टेटिभ एयरली इन्कम कति छ, त्यसको रेसियोमा 10-20% भन्दा बढी प्रिमियम बुझाइरहनु भएको छ भने मेबी द्याट इज ओभर इन्सुरेन्स हुनसक्छ। र अर्को थर्ड कुरा भनेको तपाईँको जति रिस्क कभर लिनुभएको छ त्यो रिस्क कभरले तपाईँको अहिलेको जुन इन्कमको प्याटर्न छ, इन्कमको क्यास फ्लो छ, त्योभन्दा धेरै गुणा बढीलाई रिस्क कभर दिइराखेको छ भने पनि नर्मल्ली भन्नुपर्दाखेरि त्यो आवश्यक हुँदैन किनभने त्यहाँ तपाईँको पैसा फ्रिज भइराखेको अथवा त्यहाँ गइराखेको हुनसक्छ, त्यसलाई ओभर इन्सुरेन्स भन्न सकिन्छ। यी सबै चिजहरूलाई एनालाइसिस गरेर हेर्नुभयो भने तपाईँले पक्कै पनि तपाईँको प्रश्नको आन्सर आफ्नै त्यहाँ पोलिसीबाट प्राप्त गर्न सक्नुहुन्छ फ्रेन्ड। सो ओभर इन्सुरेन्स र कतिपय समस्या यहाँ तपाईँलाई ओभर इन्सुरेन्सको कुराकानी गरियो, त्यस्तै अर्को पनि हुनसक्छ कि अन्डर इन्सुरेन्स, अन्डर इन्सुरेन्सको हामी अरू सेसनमा फेरि पनि चर्चा गर्दै पछि चर्चा गरौँला नै, यसको लागि हामी अर्को सेसनलाई राखौँ र साथीले पक्कै पनि यसको जवाब पाउनुभयो भनेर भन्दै आजको यस सेसनबाट बिदा हुन चाहन्छु। नमस्कार साथी अभिषेकजी, आशा छ तपाईँले आफ्नो प्रश्नको जवाफ पाउनुभयो होला। तपाईँहरूसँग पनि बिमा सम्बन्धी कुनै प्रश्न भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ, हामी तपाईँको प्रश्नको हल खोज्न मद्दत गर्नेछौँ। आजको लागि भने कार्यक्रम यति नै, कार्यक्रमका सम्पूर्ण युनिटसँगै म राधिका श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते साथी।